वेलकम फर द एलाइड युजर है त तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियो चाहिँ तपाईहरुको लागि हुनेछ जुन चाहिँ सेटको आधारमा हामीले सेटको बेसिसमा चाहिँ हामीले एक्सरसाइज स्टार्ट गरिसकेकै छैनौं, एक्सरसाइज स्टार्ट गरेका छैन। सो आज चाहिँ यो हाम्रो स्टार्टिङ एक्सरसाइज हुनेछ है त, जुन यहाँ हेर्न सकिन्छ। हाम्रो सबैभन्दा सुरुमा किपिङ स्किल शार्प यो स्टार्ट गरिदिहालौं सबैभन्दा सुरुमा है त। व्हाट इज कार्डिनालिटी अफ युनियन अफ टु नन एम्प्टी सेट भनेको के हो, यसलाई डिफाइन गर्नुपर्ने छ। यो भनेको के हो भन्दा फेरि द टोटल नम्बर अफ एलिमेन्ट्स that are included in union of any two set, that is called the cardinality of union of two non-empty set भनेर डिफाइन गर्न सक्यो। राइट द डेफिनेसन अफ कार्डिनालिटी अफ कम्प्लिमेन्ट अफ युनियन अफ टु नन एम्प्टी सेट भन्न खोजेको। यसलाई कसरी डिफाइन गर्ने भन्दा फेरि द टोटल नम्बर अफ एलिमेन्ट्स द्याट आर नट इन्क्लुडेड इन युनियन अफ टु नन एम्प्टी सेट्स द्याट इज कल्ड द cardinality of complement of union of two non-empty sets. अनि what represents the set notation NA union B and NA intersection B भन्नु खोजेको। total number of elements or certain things that included in भन्नु खोजेको। यहाँनिर तपाईहरुले एलिमेन्ट्स लेख्दा बेटर हुन्छ। total number of elements included in union of two non-empty sets भनेर यहाँ गर्दिने। अनि यहाँनिर total number of elements included in intersection of any two non-empty set भनेर गर्दिने। अनि what is the meaning of n only p भनेको चाहिँ के हो भन्दा फेरि यो चाहिँ total number of elements included in only in set p भनेर गर्दिने। अनि write the relation among nu nm n and nm union के पढ्छु हैन, nu हैन, nm n and m union n को complement where m and n are the disjoint set of u भन्न खोजेको। disjoint छ भने त रिलेसन nu is equals to nm plus n plus n m union n को complement, यही हो रिलेसन भन्न खोजेको। nu बराबर चाहिँ तपाईहरुले nm plus n plus n m union n को के छ त माथि धर्को छ भनेको के हो, कम्प्लिमेन्ट छ। यहाँ पसिना र है त लास्टै गर्मी छ है। यो किताब हेर्न यहाँ यता बोल्दा यता पसिना खसेर के भइसक्यो, लेख्दा झन् कति हुन्छ है त। सो अब त्यसै गरेर 2 नम्बरमा सर्कल द बेस्ट एन्सर भन्न खोजेको। यहाँको फर्मुलाहरु तपाईहरुलाई सोधेको, यो फर्मुला कुन चाहिँ करेक्ट हो तपाईहरुको दिमाग चाहिँ गरेको, त्यही अब यो तपाईहरु आफै गर्नु होला। जहाँ चाहिँ तपाईहरुको दिमागले कामै गरेन भने चाहिँ तपाईहरुले कमेन्ट गर्नु, जुन म तपाईहरुलाई यहाँ भन्दिने छु है त। यो चाहिँ दिमाग चाहिँ गर्ने क्वेशन है त। सो अब यहाँ हेर्न सकिन्छ है त। अब आयो, अब हामीले गर्ने क्वेशन अब चाहिँ हामीले चाहिँ नि हैन अलिक गर्ने खालको क्वेशनहरु आयो त। अब जहाँ चाहिँ चेक योर परफर्मेन्स, अब तपाईहरुको चाहिँ कस्तो परफर्म छ त, नुब्ला परफर्मेन्स छ कि प्रो छ कि बट छ कि, त्यो सबै यहाँ चेक गर्छ है त। अब नुब्ला हुनुहुन्छ कि प्रो हुनुहुन्छ अब चेक गरिन्छ। जहाँ चाहिँ तपाईहरु अहिले डिफाइन गर्न सकिदैन नुब्ला हो कि प्रो, अहिले तपाईहरुलाई एक्सरसाइज 2-3 वटा क्वेशनहरु गराउनु पर्यो। अनि तपाईहरुले यदि क्वेशनहरु गर्न सक्नुभयो, जहाँ चाहिँ अब तपाईहरुले सबै क्वेशन गर्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी हैन नि त। जहाँ चाहिँ 2-3 वटा क्वेशन गरिन्छ अनि त्यससँग रिलेटेड सेम एज अ टाइपको क्वेशनहरु, अलिअलि डिफ्रेन्ट लेभलको क्वेशनहरु पनि तपाईले गर्न सक्नुभयो भने तपाईँ प्रो, यदि गर्नै सक्नु भएन अनि केही गर्नै सकिएन भने चाहिँ नुब्ला भयो है त। सो अब नुब्ला हुने कि प्रो हुने अब तपाईहरुको हातमा। सो अब यहाँ हेर्न सकिन्छ यो क्वेशनहरुलाई चट्ट एसएस लिम स्क्रिनशट है त। सो यो क्वेशनहरुलाई स्क्रिनशट लिने। हामी आज यो क्वेशनहरु एउटा क्वेशन गर्छौं जुन चाहिँ 3 नम्बरको है त। 3 नम्बरको बेसिसमा यो गर्नुपर्छ। यो भनेको म अहिले बुझाइदिइहाल्छु है त। यो म बुझाइदिन्छु, यसलाई क्वेशनले के भन्दैछ यो कुरा बुझाइदिइहाल्छु। यहाँ स्क्रिनमा तपाईहरुले कस्तो प्रब्लम आउँछ है। ल यो त यो स्क्रिनशट लिम है त। क्वेशनहरु चाहिँ यो जति गर्न सकिन्छ गर्दिम, ठीक छ। अब हामी डाइरेक्ट यो अर्गीको वेदान्तको लागि थियो भने अब तपाईहरु एलाइडको लागि है त। वेदान्त र एलाइड भन्नाले दुईटैबाट गर्दा पर्छ है, तपाईले प्र्याक्टिस त हुन्छ हैन। सो अब 3 नम्बरमा जाउँ विदाउट वेस्टिङ टाइम। u इज इक्वल्स टु x सच दैट x इज अ पोजिटिभ इन्टिजर लेस देन 20 भनेको इन्टिजर भनेको के हो, सुरु हुनु पर्यो भने माइनसबाट स्टार्ट हुन्छ। पोजिटिभ नेगेटिभ भनेको थियो भने माइनसबाट लेख्थ्यौं हामी। अब पोजिटिभ भनेपछि त यहाँ पर्यो 0 1 2 देखि 0 1 2 3 देखि लेस देन 20 भनेपछि 19 जुम है त। अनि त्यसै गरेर यसले भनेको छ, यसले भन्छ x सच दैट x इज अ मल्टिपल अफ 5 भन्न खोजेको। u कै सबसेट हो ए। अब u को बेसिसमा चाहिँ हामीले ए सेटलाई डिफाइन अथवा ए सेटको एलिमेन्टहरु हामीले डिफाइन गर्नुपर्ने छ। जहाँ चाहिँ यसले चाहिँ के भन्छ भन्दा फेरि मल्टिपल अफ 5 भन्ने खोजेको 5 ले भागा हैन गुना जाने नम्बरहरु जुन चाहिँ 5 ले 5 लाई जान्छ 5 डिवाइडेड बाइ 5 अथवा 5 भनेको 5 1 * 5 भनेको 5 हो के नि त। अनि 10 लाई जान्छ अनि 15 लाई जान्छ, त्यहाँ भन्दा धेरै जान सक्दैन भन्ने मलाई लाग्छ। अब बी ले भनौं x सच दैट x इज n इभन हैन है, x इज इभन नम्बर भन्ने। x इज n हैन, इज n भन्ने बित्तिकै त एउटा इभन नम्बर भइगयो नि। x इज इभन नम्बर, यहाँ क्वेशनमा थोरै मिस्टेक गर्दै रहेछ है त। सो इभन नम्बर 2 4 6 8 10
12 14 16 18 है त ठिक छ। अब त्यसो भए सबैभन्दा सुरुमा सोधौँ वाट आर द कार्डिनालिटी अफ यु ए एन्ड बी। कार्डिनालिटी भनेको के हो तपाईँहरू सबैलाई थाहा छ। जति पनि जुनको कार्डिनालिटी सोधेको छ त्यो सेटभित्र पर्ने टोटल नम्बर अफ इलिमेन्ट्स, जस्तै ए नम्बरमा सोध्यो एनयु भनेको कति त 1 देखि स्टार्ट भएको थियो भने 19 हुन्थ्यो, तर 0 पनि छ भनेपछि 20 भयो। अनि एनए भनेको कति भन्नु खोजेको, ए भित्र पर्ने इलिमेन्टहरूको सङ्ख्या कति 1 2 3। अनि एनबी भित्र पर्ने एलिमेन्टहरूको टोटल नम्बर कति 1 2 3 4 5 6 7 8 9 हैन। अनि त्यसो गरेर बी नम्बरले भन्छ कन्स्ट्रक्ट भेन डायग्राम। कन्स्ट्रक्ट भेन डायग्राम है त, भेन डायग्राम बना भनेको छ जहाँ चाहिँ ए र बी छ नि त, ए बी। एनयु भनेको कति एनयु है त, यो यु हो, यो एनए जहाँ चाहिँ हाम्रो एनए भनेको कति छ भन्दाखेरि 3, एनबी भनेको कति 9, यो ए हो यो बी हो है त, यति नै दिएको छ। अनि एनयु इजिकल्स टु कति 20 है त। अनि त्यसो गरेर सीमा भनौँ फाइन्ड एनए इन्टरसेक्सन बी। फाइन्ड एनए इन्टरसेक्सन बी अथवा के पनि सोधौँ भन्दाखेरि नि अर्को पनि सोधिरहेको छ जहाँ चाहिँ एनए युनियन बी पत्ता लगा भाइ भनेर सोधिरहेको छ क्वेसनले। अब हेरौँ है यो क्वेसनहरू कसरी गर्ने है। यहाँ क्यामेरा पनि हल्लिन्छ है। त्यसको लागि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि नि यहाँ हेरौँ है। एनए इन्टरसेक्सन बी निकाल्नको लागि सबैभन्दा सुरुमा एनए इन्टरसेक्सन बी निकालिदिउँ, जहाँ चाहिँ ए को भ्यालुहरू कति छ त, ए को भ्यालु 2 होइन नि, फेरि 5 10 15 छ ठिक छ। अनि त्यसै गरेर इन्टरसेक्सन अनि बी को भ्यालुहरू 2 4 6 10 12देखि लिएर 18सम्म छ, जहाँ चाहिँ कमन भनेको 10 मात्रै छ हो के नि त। यो दुईवटा इन्टरसेक्सन भनेको के हो त, कमन। एउटा सेटमा ए भन्ने सेटमा नि कमन हुनु पऱ्यो, बीमा नि कमन हुनु पऱ्यो, जुन चाहिँ 10 मात्रै छ भनेपछि 10 हुने पऱ्यो। जहाँ चाहिँ अब देयरफोर एनए इन्टरसेक्सन बी भन्न खोजेको यो त ए इन्टरसेक्सन बी मात्रै हो। अब यो ए इन्टरसेक्सन बीमा कतिवटा एलिमेन्ट छ, एउटा छ ठिक छ, यो सक्यो। अब त्यसै गरेर एनए युनियन बी है। एनए युनियन बीमा तपाईँहरूले फर्मुलै जुन यो प्रिभियस क्लासेसहरूको लागि के हो, यो रिभ्यू भन्दा नि भयो है त। सो अब यो भनेको सबैभन्दा सुरुमा यो बिर्सिने ए युनियन बी निकाल्ने। ए युनियन बीमा कति छ 5 10 15 हो। अनि अर्कोमा भनेको 2 4 6 8 10 12 14 16 18 हो कि नि त। अब युनियन भनेको त सिरियल्ली जाने हो विदाउट रिपिटिङ द एलिमेन्ट्स। 5 10 15 5 एकछिन है 2 4 छ, 2 4 5 6 8 अनि 9 छैन, 10 छ, 11 12 छ, 13 14 15 15 छ, 16 छ, 18 छ भनेपछि यहाँ कतिवटा पर्यो। यो भनेको ए युनियन बी है त, ए युनियन बी। देयरफोर एनए युनियन बी चाहिँ कति हुँदो रहेछ अब हेरौँ है। ए युनियन बी भित्र पर्ने टोटल एलिमेन्ट 1 2 3 4 5 6 7 8 9 10 11 है त। अब त्यसै गरेर हामी अर्को जाउँ है त। अब इस्टाब्लिस द रिलेसन एमङ एनए एन्ड बी। एनए भनेको कति छ हाम्रो, एनबी भनेको कति छ, अनि एनए इन्टरसेक्सन बी भनेको कति छ, अनि एनए युनियन बी भनेको कति छ। एनए युनियन बी भनेको 11 होला, एनए इन्टरसेक्सन बी भनेको 1 होला, एनए भनेको 3टा होला, यो भनेको 9टा होला भनेपछि यहाँ हेरौँ है। सबैभन्दा सुरुमा एनए युनियन बीको लागि है, बीको लागि चाहिँ कति छ 11 छ। अनि त्यसै गरेर एनए प्लस एनबी अनि माइनस एनए इन्टरसेक्सन बी हेरौँ है त। एनए भनेको कति 3 प्लस बी भनेको 9 माइनस यो भनेको 1 छ भनेपछि इजिकल्स टु 3 + 9 12 12 - 1 11। देयरफोर एनए युनियन बी भनेको चाहिँ कति रहेछ भन्दाखेरि एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी भन्न खोजेको। यहाँनिर हामीले सबै यो गर्नु पर्यो। अनि रिलेसन भनेको चाहिँ के हो, फर्मुला देखाइदिनु पर्यो, जहाँ चाहिँ एनए युनियन बी चाहिँ 11 छ। अनि यो सबै एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी गर्दा पनि 11 आयो। अनि जहाँ चाहिँ एनए युनियन बी बराबर चाहिँ यो लेख्न सकियो भन्ने रिलेसन हो है त। अनि यहाँनिर आरए युनियन बी एन्ड बी युनियन ए आर इक्वल भनिरहेछ। गिभ रिजन भन्छ यस ए युनियन बी एन्ड बी युनियन ए आर इक्वल बिकज बोथ द सेट्स आर ओभरल्यापिङ सेट भन्न नि सक्यो। अथवा तिनीहरू के छ भन्दाखेरि सिन्स द
since the cardinality of union between A union B or B union A represents same number of elements भनेर लेखिदिने है त त्यति नै हो। अब फोन नम्बरमा भनेको छ सपोज u is equals to x is a natural number up to 10, m is a prime number and n is equals to x is an odd number भनेपछि u को ठाउँमा चाहिँ तपाईहरुले के लेख्नु पर्यो भन्दा फेरि नेचुरल नम्बर कति देखि स्टार्ट हुन्छ 1 देखि 10 सम्म स्टार्ट भएको छ 1 देखि 10 सम्म लेख्ने m भनेको चाहिँ प्राइम नम्बर जहाँ चाहिँ प्राइम नम्बरमा 1 पर्दैन 1 लाई छोडेर अरु भन्नु खोजेको प्राइम नम्बर भनेको चाहिँ यस्तो नम्बरहरु जुन चाहिँ आफैले डिभाइड जाने अरुलाई डिभाइड जाँदैन जुन चाहिँ आफैले मल्टिप्लाई गर्दा हुने हैन जुन चाहिँ आफैलाई डिभाइड जाने अरु नम्बरले जाँदैन जस्तै 3 लाई 3 ले नै जान्छ अरुले जाँदैन डिभाइड भनेपछि 3 प्राइम नम्बर 5 7 है त 3 5 7 अनि त्यसै गरेर x भनेपछि n x इज एन ओड नम्बर भनेको बिजोडी 1 3 5 7 9 ठीक छ यति हो। अनि त्यसरी नै गर्ने 4 को a 5 को a सिमिलर हो है वेदान्तबाट हेर्नु भएको छ भने पनि यो कुरा बुझ्नुहुन्छ जुन चाहिँ एउटा कुरा गर्दै हाल्छु है त जहाँ चाहिँ n a ट्रायंगल b जस्तो देखिन्छ नि यो सिमेट्रिकल डिफरेन्स भन्छ सिमेट्रिक डिफरेन्स जहाँ चाहिँ n a लाई अहिले बिर्सिने a ट्रायंगल b सबैभन्दा सुरुमा गर्ने a ट्रायंगल b भनेको के हो यसको लागि रिभिजन पनि हुन्छ a - b युनियन b - a गर्ने अनि यो जति आउँछ नि अनि n a ट्रायंगल b गर्दिने यहाँ चाहिँ जतिवटा एलिमेन्टहरु बच्छ त्यो एलिमेन्टहरुको संख्या नै यो हो भनेर गर्ने यहाँ 1 हैन यहाँ जति पनि हुन सक्यो ठीक छ यही कुरा हो। सो द्याट्स अल फर टुडेज भिडियो थ्यांक यू फर वाचिङ है त एलाइड युजरहरुको लागि वेदान्त युजरहरु जो पनि हुन्छ तपाईले एलाइडको हेर्नुभयो वेदान्तको हेर्नुभयो क्वेशन केही फरक पर्दैन है त।